ब्रिफिङ लिनुपर्छ, नयाँ प्रधानमन्त्रीले जानकार हुनुपर्छ विभिन्न मन्त्रालय आफू माथतका मन्त्रालयहरूको के कसरी काम भएको छ त्यो चिज सहजै रूपमा लिन सकिएला। तर एउटा अनुभवी दुईपटक पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति आउँदा उसबाट चाहिँ अलिकति म्याच्युर्ड अलिक परिपक्व निर्देशनको आशा गरिन्छ, किनभने त्यहाँभित्र त्यो जुत्ता लाउनलाई मात्रै कहाँ घुट्छ भन्ने थाहा हुन्छ, कहाँ कहाँ समस्या छ उहाँलाई दुईपटक प्राइम मिनिस्टर हुँदा धेरथोर जानकारी भइसकेको हुनुपर्छ। मलाई सामान्य रूपमा भन्न भन्दाखेरि चाहिँ नि यति दिनभित्र यो गरेनौ भने अथवा यो लाइन समाप्त भएन भने म सचिवलाई कारवाही गर्छु भन्दाखेरि यो चाहिँ हाम्रो प्रशासनिक भाषामा के भन्छ यसलाई भने ब्युरोक्र्याट ब्यासिङ कर्मचारी तर्साउने वा बुली भिक्टिम सिन्ड्रोम भन्छ यसलाई। त्यो राम्रो मानिँदैन। एकचोटि बेलायतमा च्याम्बरलेन प्राइम मिनिस्टर हुँदाखेरि यस्तै गरी सचिवजीहरू तपाईँको पर्मानेन्ट सेक्रेटरी भन्छ त्यहाँ बैठक राखेर त्यो च्याम्बरलेनले बोलेका शब्दहरू उहाँले के भन्नुभयो भने मलाई स्पष्ट छ हामी बेगर पनि तपाईँहरू काम गर्न सक्नुहुन्छ, तर मलाई यो चाहिँ स्पष्ट छ कि तपाईँहरू बेगर हामी चाहिँ काम गर्न सक्दैनौँ। कस्तो मार्मिक भाषण थियो, त्यो रियलाइज गर्नुपर्ने खालको थियो। हो नि, ब्युरोक्रासी एउटा संयन्त्र बेगर त केही कामै गर्न सकेन। त्यसै तिनीहरूको मनोबल पनि उठ्नुपर्छ, उनीहरूको के लजिस्टिकहरू पुगेको छैन, के नीतिगत कुरामा चाहिँ कमी छ काम गर्नलाई, वा स्रोत साधनको अभाव छ कि, वा अफिसियल लेआउटमा प्रब्लम छ कि, यी चिजहरू पनि साथसाथै आउनुपर्छ। के अपेक्षा गरिन्छ भने पोलिटिसियनले ठिक हो कर्मचारीको मूल्याङ्कन गर्ने स्ट्यान्डर्ड बनाइदिनुपर्छ, पोलिसी बनाइदिनुपर्छ, होइन? अनि त्यो स्ट्यान्डर्डभित्र काम गरेर त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। हामी थर्मास्ट्याटिक कन्ट्रोल भन्छौँ, विभिन्न खालका कन्ट्रोल मेकानिजम हुन्छ, त्यसबाट उहाँहरूको मूल्याङ्कन गर्ने नियन्त्रण गर्ने कामहरू हुन्छ। त्यो नभइकन एकैचोटि ढ्याम्मै यस्तो आदेश आयो भने चाहिँ गाह्रो हुन्छ, जुन अहिले मैले सुने यो यति दिनभित्र 30 दिनभित्र यो लाइन सबै चाहिँ समाप्त भएन भने म सचिवलाई कारवाही गर्छु। अब सचिवजीहरू निरीय सचिवजीहरू हुन् कि अथवा उहाँहरूले केही आफ्नो प्रब्लम राख्नुभयो मलाई थाहा छैन, हो, तर उहाँले त्यो भनेकै हिजै देखे पासपोर्टमा सिस्टम कोल्याप्स हो। अब नियमित काम पनि त्यो क्युमा अलिअलि काम हुँदै त्यो पनि रोक्यो, भनेपछि त्यहाँभित्र केही प्रब्लम छ क्या, त्यो प्रब्लम पनि उहाँहरूले हेरिदिनुपर्छ। अनि कर्मचारीहरू पार्टनर हो क्या, कर्मचारीहरू यो मास्टर सर्भेन्टको रिलेसन होइन प्रधानमन्त्री र कर्मचारीहरूको सचिवहरूको, मास्टर र सर्भेन्टको जस्तो रिलेसन होइन यसको, त्यसै यो त पार्टनर हो। उसले जहिले पनि पोलिसीदेखि पोलिसीमा चाहिँ सजेसन दिनेदेखि लिएर न्युट्रल कम्पिटेन्सी स्कुल अफ थटले के भन्छ भने उहाँहरूले एउटा न्युट्रल परामर्श पनि दिनुहुन्छ सरकारलाई र सरकारका नीति कार्यान्वयन पनि गर्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई हामी चाहिँ कहिलेकाहीँ के भन्छौँ भने फोर्थ ब्रान्च अफ द गभर्मेन्ट, जसरी हामी पत्रकार जगतलाई फोर्थ स्टेट भन्छौँ, कर्मचारी तन्त्रलाई फोर्थ ब्रान्च अफ द गभर्मेन्ट भन्छ। किन त्यसो भनेको भने राज्यका तिनवटा अङ्ग हुन्छन्, त्यो तिनटै अङ्ग प्रशासन बेगर चल्दैन, चलाउनु चाहिँ प्रशासनले हो, अदालत भनौँ न, व्यवस्थापिका भनौँ, कार्यपालिका। त्यसैले यो चुस्त हुनुपर्छ, यो चुस्त बनाउने प्रयास कुनै पनि लिडरले आजसम्म गर्नु भएन भने दुःखपूर्वक भने। 13 सालमा केही समय टङ्कप्रसादजीले सुरु गर्नु खोज्नुभएको थियो, उहाँलाई अपदस्त गरियो असक्षम भनेर, र उहाँले स्क्रिनिङ टेस्ट लिएर पास फेल गरेका कर्मचारीहरू फेल भएका कर्मचारी उल्टो प्रमोसन गरियो, त्यो लागु नै भएन उहाँको रिपोर्ट, मैले स्क्रिनिङ टेस्ट ल्याएको थिएँ त्यो बेला। त्यसले के भन्न खोजेको भने त्यो टङ्कप्रसादजी बाहेक कर्मचारीको लागि कहिले पनि राजनीति सकारात्मक रहेन, जहिले पनि एबुसिभ प्यारेन्ट, अत्याचारी, अलि थिचोमिचो गर्ने अभिभावकको रूपमा रह्यो, एबुसिभ प्यारेन्ट। त्यसो भएको हुनाले हामी यस्तो अपेक्षा गरौँ, नयाँ आउनु भएको छ होइन, हामीहरू बाहिरबाट पनि उहाँलाई समर्थन हुन्छ, हामी चाहेको कुराहरू हामी बोलिदिन्छौँ, लेखिदिन्छौँ होइन, इनपुटहरू दिन्छौँ, र उहाँहरूले अहिले भएका कर्मचारीहरूको पनि त्यहाँको अप्ठ्यारो पनि बुझिदिनुपर्छ होइन। त्यसैले अहिले कस्ता कस्ता सिस्टमहरू आयो भन्नु होला भने सर्भिस डेलिभरीमा सर्भिस जसले पाउने हो नि उसलाई पनि समावेश गरिदिने, सहकारीको जस्तो हामी न्यू
पब्लिक गभर्नेन्स भन्छौँ, जस्तो भन्न डायबिटिजको चाहिँ डक्टरहरू र डायबिटिजका पेसेन्ट एकै ठाउँ भयो, डायबिटिज सोसाइटी। त्यस्तै गरी पुलिसको जस्तो क्या, जस्तो हामी पुलिसको छ नि सामुदायिक प्रहरी भने जस्तो, हामी सेक्युरिटी पाउने कम्युनिटी पनि सँगै बस्छौँ, पुलिस पनि ब्याकमा बस्छ भनेको जस्तै, हामीले कुनै न कुनै रूपमा एउटा समितिहरू बनाएर सेवा प्राप्त गर्ने व्यक्तिहरूको प्रतिनिधित्व पनि प्रोसेसमा गराइदिनु पर्छ, प्रोसेस र इन्स्टिट्युसनमा। त्यो भयो भने अनि सहज रूपमा त्यहाँ भएको अप्ठ्यारो पनि बाहिर आउँछ, यस्तो रहेछ उनीहरूलाई पनि अप्ठ्यारो रहेछ, मेसिन रहेछ के रहेछ, अथवा कर्मचारी पुगेको रहेछ बा, उहाँहरूले काम नगरेको भए चाहिँ प्रेसर पनि हुन्छ। कर्मचारीको मूल्याङ्कन गर्ने, यसको लागि मूल्याङ्कनका स्ट्यान्डर्डहरू बनाइदिने, पोलिसी आउटपुट भन्छौँ हामी, नीति दिने, नीति बनाइदिने, ऐन नियम, यी सबै काम पोलिटिकल लिडरको। त्यसपछि अब अरू जिम्मेवारी भनेको एडमिनिस्ट्रेटिभ लिडरसिपको हो। एडमिनिस्ट्रेटिभ लिडरसिपले तिनीहरूको गल्ती नै छैन भने होइन, मैले अघि नै भने नि अहिले पनि कर्मचारीहरूको चाहिँ सेवा प्रभावप्रति हामीले त केही पनि फरक अनुभूति गरेनौँ गणतन्त्र आउँदा पनि भन्ने खालको जनताको पनि धारणा छ, जनताप्रति पनि प्रिय छैनन् यी संस्थाहरू, त पोलिटिसियन पनि त प्रिय छैनन्, बुझ्नुपर्ने। यी दुवै एकै ड्याङ्गा मुलाउने, यी फरक खालका मात्रै हुन्, यी असल खालका होइनन् भन्ने जनताको धारणा छ, पोलिटिसियन हुन् ब्युरोक्रेसी हुन्, यी दुवै असल खालका होइनन् फरक खालका हुन् भन्ने छ। ब्युरोक्रेसीको सबैभन्दा ठुलो रोग भनेको त्यो संसारभरि नै हो, अरू ठाउँमा त्यसलाई व्यापक रूपमा त्यसमा संस्कार चेन्ज गर्न खोजे, त्यो भनेको हामी नेपालीमा भोलि भोलि भन्ने संस्कार भन्छ नि, काम चाँडो नगर्ने म्यानाना कल्चर भन्छ, म्यानाना कल्चर भन्छ प्रशासनिक भाषामा, भनेको टुमारो काम नगर्ने, दिल्ली ड्याली ढिला सुस्ती गर्ने, अनि त्यो प्रक्रियाको रौँचेर केलाएर बस्ने, त्यो सकारात्मक रूपमा व्याख्या नगर्ने, कहाँनिर अड्काउन सकिन्छ, त्यस्तो खालको रकमी प्रशासकहरूको बोलपाला छ, होइन त्यो व्यक्तिगत स्वार्थले होला अथवा स्वभावजन्य कारणले होला, तर कसरी चाहिँ जनतालाई सहयोग गरौँ, कहाँ यहीँ भित्रबाट पनि फुकाउने ठाउँ छ नहेर्ने, कहाँ चाहिँ नि आफूले अधिकारहरू प्रत्यायन गरेर हुन्छ, कहाँ चाहिँ नि तपाईँको चाहिँ छोडिदिएर हुन्छ। अब संसारमा मोबाइलभित्र सरकार भन्ने अवधारणा आइसक्यो, मोबाइलमै सम्पूर्ण इन्फर्मेसन पाइन्छ, अफिसहरू फर्म त्यहीँ भरिन्छ, त्यहीँबाट पनि इन्फर्मेसन लिइन्छ, त्यस्तो वान क्लिक सर्भिस भन्ने आइसक्यो। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ र भने सर्भिस डेलिभरी प्रति सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, गणतन्त्रमा पनि हामीले फरक खालको अनुभूति गरेनौँ, फरक खालको सेवा प्रभाव भएन भन्ने गुनासो जनताको पनि छ, त्यो सही पनि हो र जनताको कुरो मन्त्री प्रधानमन्त्रीज्यूले बोलिदिनु पनि ठिक हो, तर त्यो बोल्ने भाँतीको मात्रै कुरा गर्दैछु, होइन त्यसलाई सुधार त गर्नै पर्छ, पनि इट टेक्स टाइम, फु मन्त्र त हुँदैन, भोलि अब तपाईँको अफिसका स्टेसन सर्भिस सेन्टरै बनाउनु पर्ला, त्यो घटाउनलाई लाइन घटाउनलाई, त्यसको लागि मेसिन किन्नु पर्ला, र पासवर्डकै कुरा गरौँ न, त्यो ल्याप्चे लिने हो नि के हो, त्यो मेसिन फोटो लिने, ती सबै मेसिनहरू चाहियो र त्यो तदनुरूपको जनशक्ति पनि चाहियो। एउटै कुरो चाहिँ के भने, केही कम्प्युटर अपरेटरहरू अरू निकायबाट त्यहाँ काजमा लगिएको भन्ने सुन्यो, त्यो चाहिँ सकारात्मक हो। यसै गरी जनशक्तिको व्यवस्थापन गर्नुपर्छ, अन्त बढी भएका जनशक्ति लैजानुपर्छ, उनीहरूको लजिस्टिक के कति नपुग्छ गरिदिनुपर्छ, नीतिगत रूपमा कहाँ ल्याकुना कहाँ फ्लोज छ त्यो टालिदिनुपर्छ, अनि उनीहरूलाई इन्करेज, उनीहरूलाई चाहिँ के भने उनीहरूलाई मोटिभेट पनि गर्न सक्नुपर्छ, उनीहरूको मोरल हाई गराउन सक्नुपर्छ, नत्र भने यो बुली भिक्टिम को चाहिँ उसले त चल्दैन। अब हामी कहाँ चाहिँ उही फेरि गऱ्यो, कहिलेकाहीँ एउटा लहरमा सुधार, राम्रो सुधारको प्रयास गरिन्छ, त्यो गएपछि त्यो सेलायो, एउटा जसले गर्यो त्यो गएपछि सिद्धियो। जुन प्रशासनिक लिडर वा पोलिटिकल लिडरले सुधार सुरु गर्यो त्यो गए सिद्धियो, त्यसले कन्टिन्युएसन पनि भएन, राम्रा कुराहरू त राम्रै हुन्छन् नि जसले ल्याए पनि, त्यो पनि भएन। र अर्को कुरो, हाम्रो प्रशासकहरू रुल र रुटिनमा काम गर्न थाल्नुभयो, म पनि प्रशासकबाटै आएको, त्यो लान्छना मलाई पनि लाग्छ होला, ठिक छ बिहोर्नुपर्छ, त्यो कस्तो भने हामी रुल रुटिन उही हिजोदेखि के चलिरहेको छ त्यही, हामी कहाँ ऱ्याडिकल ऊ चाहिँ क्युरियोसिटी र चाहिँ डिस्रप्टिभ इनोभेसन भन्छौँ हामी, उथल पुथल ल्याउने इनोभेसन कसैले पनि गरेन, आँटै गरेन भने अबको जमाना भनेको के हो भने डिस्रप्टिभ इनोभेसन, इनोभेसन पनि सिम्पल होइन, यो त ज्यादै ठुलो फरक पारिदिने होइन,
त्यसैले गर्दाखेरि तपाईँको जस्तो भन्दा बेलायतमा एउटा एआई राखिदियो, एआईले प्राइम मिनिस्टर अफिसको 10,000 प्रश्नको जवाब एकसाथ दिन्छ, क्वेसनको जवाब त्यो ड्रामाटिक चेन्ज भयो नि होइन. अब यी उसको दुबईको शासकले युएईको दुबईको शासकले के गरिदियो त भने काम गरेर फर्काएको छ ह्याप्पिनेस मिटर भनेर. तपाईँ काम गरेर फर्किनु भने तपाईँले कम्प्युटरमा ग्रेडिङमा थिचिदिनुपर्छ एक ठाउँ, त्यो डिलिट हुँदैन. तपाईँलाई कस्तो लाग्यो, राम्रो असाध्यै एक्सिलेन्ट, नराम्रो के हो, ए यो त मलाई त ह्यासल फिल भयो, होइन यस्तो राम्रो भएन, मैले हैरानी पाएँ, के हो. अब त्यसलाई उसले ह्याप्पिनेस मिटर त्यसमा नाप्ने, कति ह्याप्पी छ हाम्रो सेवाबाट, त्यहाँ पुगिसक्यो. अब हामी चाहिँ रुल रुटिन उयो हिजो के थियो, हिजो अस्ति के गरिरहेको थियो, त्यसमा चाहिँ अडिने खालका. अनि कर्मचारी पनि नयाँ कर्मचारीहरू आइसिएपछि ऱ्याडिकल क्युरियोसिटी उनीहरूले एउटा चाहिँ जे चिजमा पनि नयाँ किसिमले सोचाइराख्ने, नयाँ यस केही चेन्ज गर्न सकिन्छ कि भन्ने फिलिङ हुनुपर्ने ठाउँमा त्यो पुस्ता पनि फेरि के हो त भने चाँडो कमाउने, चाँडो अगाडि जाने, चाँडो उचाइ मार्ने खालका जमात आयो. यो सबै परिस्थिति दुःखद छ. त्यस भएको हुनाले हामीले साँच्चै सुशासनमा सुधार गर्ने हो भने हामीले के गर्नुपर्छ त भने कर्मचारीको मनोबल पनि उठाउनुपर्छ, त्यहाँभित्र भएका कल्चर चेन्जका कुराहरू पनि गर्नुपर्छ होइन. कल्चर चेन्ज यद्यपि यो समय लाग्छ, तैपनि कल्चर चेन्ज साथसाथै लानु पऱ्यो होइन. हाम्रो चाहिँ हात्तीको बच्चालाई छावालाई सानो साङ्लोले बाँधिन्छ, ठुलो भएसम्म त्यही साङ्लोले बाँधिन्छ. हात्ती त एक लात्तै बाँध्न सक्छ नि, तर बाँध्दैन किनभने बच्चादेखि बाँधिया चाहिँ यो बस्नुपर्छ मैले, त्यस्तो हुन्छ कल्चर भन्यो. यसले यो कल्चर चेन्ज गर्ने समय लाग्छ, समय लाग्यो भने सरकारको काम हो र ब्युरोक्रासीले आफूभित्र पनि आफूलाई सुधारको लागि तयार राख्नुपर्छ. एउटा सृजनात्मक र नयाँ चाहिँ एउटा प्रवर्तक सरकारको अवधारणा अनुरूप राजनीति र प्रशासन दुवैले काम गर्नुपर्छ. राजनीतिज्ञहरूले चेन्ज स्पोन्सर गर्ने, नयाँ विचार ल्याउने, भिजन ल्याउने हो, त्यसको चेन्ज एजेन्टको काम ब्युरोक्रासीले गर्ने हो. त्यसो भएको हामी के भन्छौँ छोटकरीमा भने राजनीतिज्ञले राज गर्ने हो, प्रशासनले शासन, उहाँले राज गर्ने मात्रै हो. राज गर्ने भने नीति बनाउने, मान माला लाउने, मञ्च पाउने होइन. त्यसपछिको त्यो छुचो काम छ नि, कानुन कार्यान्वयन गर्ने, के गर्ने, कब प्रशासन चलाउने, त्यो काम प्रशासकहरूको. त्यसैले हामी के भन्छौँ राजनीतिज्ञले राज गर्छ, प्रशासनले शासन. यो विचार चाहिँ उहाँहरूले सिक्नुपर्ने. विचारको लागि धन्यवाद. हवस्, मलाई पनि अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद.